यो चाहिँ निजगढको दृश्य हो। निजगढ नगरपालिकाको कार्यक्षेत्रबाट विभिन्न बस्तीहरू हो। निजगढ नगरपालिका बारा जिल्लाको उत्तरी सिमानामा अवस्थित यो नगरपालिका जिल्लाकै 16 स्थानीय तह मध्ये एउटा फरक भौगोलिक विशेषता बोकेको ठाउँ हो। प्राकृतिक रूपमा अत्यन्तै मनमोहक यो नगरपालिका उत्तरमा चुरे शिवालिक र दक्षिणमा तराईको समतल मैदानसम्म फैलिएको छ। निर्माणाधीन दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल र तराई मधेस द्रुत मार्गका कारण निकै चर्चामा आएको निजगढ पछिल्लो समय मध्य प्रदेशकै एउटा उदयमान शहरको रूपमा विकसित हुँदै गएको छ। पूर्व पश्चिम महेन्द्र राजमार्गले छिचोलेको निजगढको फरक भौगोलिक विशेषताकै कारण यसले पर्यटनको पर्याप्त सम्भावना पनि बोकेको छ। हरियो घना वन जंगल, खेतीयोग्य सुन्दर समथर फाँट, अग्ला चुरेको डाँडासँगै यहाँबाट दक्षिण तराईतिर बग्ने नदी नालाले यो ठाउँलाई अत्यन्तै सुन्दर बनाएको छ। प्रकृतिको काखमा रमाउने सुन्दर वातावरणसँगै प्राकृतिक सौन्दर्यले भरिपूर्ण निजगढसँग पर्यटक लोभ्याउने सुन्दर पर्यटकीय गन्तव्यहरू छन्। निजगढको डमरपुर स्थित शिव सत्येश्वर मन्दिर दुई विशाल डाँडाको बीच भागबाट बगेको शक्ति खोला भएर यो मन्दिर पुग्न सकिन्छ। स्थानीयको धार्मिक आस्थाको केन्द्रको रूपमा रहेको यो मन्दिर पछिल्लो समय आन्तरिक तथा भारतीय पर्यटकको गन्तव्य बन्दै गएको छ। मन्दिरसँगै छ यो सुन्दर प्राकृतिक सत्येश्वर झरना। मन्दिरको दर्शनसँगै प्राकृतिक झरनाको आनन्द लिन यहाँ पर्यटकहरू पुग्ने गर्छन्। प्रकृतिको काखमा रमाउँदै ड्राई पिकनिकको आनन्द लिन बिदाका दिन यहाँ विद्यालयका नानी बाबुहरूसँगै अभिभावकहरूको भिड नै लाग्छ। छुट्टीको कारणले गर्दाखेरि आज हामी सबै साथी मिलेर हामी यहाँ घुम्न आएको छौँ। अत्यन्तै खुसी लागिरहेको छ र यति सुन्दर ठाउँ छ कि सुन्दर मन्दिर छ, एकदम सुन्दर ठाउँ छ। यहाँनिर यो ठाउँ एकदमै राम्रो छ, त्यही भएर आज हामी यहाँ घुम्न आएको हौँ। अत्यन्तै खुसी लागिरहेको छ मलाई। यहाँ खोला छ, धार्मिक स्थल छ, यहाँ झर्ना पनि पाइन्छ, अनि ठुला ठुला पहाडहरू छ, हेर्न पाइन्छ नि त। अनि त्यही भएर हामी यही हेर्न आएको के साथीहरूसँग आउनु पाउँदा त एकदम रमाइलो भइरहेछ। भर्खर आएको हामी नि, त्यही अब घुम्नुपर्छ यस्तो ठाउँहरू। प्राकृतिक ठाउँको यात्रा गरी रमाउने साइकल यात्रीको रोजाइमा समेत पर्न थालेको यो ठाउँ पछिल्लो समय पर्यटक लोभ्याउन सफल भएको देखिन्छ। दुर्गम विकट ओडाको रूपमा रहेको डम्बरपुरको बस्तीभन्दा थोरै अगाडि रहेको यो ठाउँ आन्तरिक पर्यटकको रोजाइमा पर्न थालेपछि यसको विकासले पनि बिस्तारै गति लिन थालेको छ। सानातिना होटल व्यवसायको माध्यमबाट स्थानीयलाई रोजगारीमा जोड्न थालेको यो ठाउँको संरक्षण र विकासका लागि नगरपालिकाले पनि आफ्नै लगानी बढाउँदै गएको छ। मोहरी पार्क मोहरी पार्क र गणेशमान पार्कको रूपमा परिचित यो ठाउँ निर्माणाधीन तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याक सँगै जोडिएको छ। चारैतिर हरियो डाँडा बीचको खोला किनारमा अवस्थित यो पार्क आफैमा सुन्दर, आकर्षक र रमणीय छ। यो पार्क अहिले यो क्षेत्रकै सबैभन्दा चर्चित ठाउँको रूपमा विकास भइरहेको छ। पिकनिक पार्कको रूपमा विकसित हुँदै गएको यो पार्क अन्य बेला प्राय सुनसान देखिए पनि बिदाको मौका छोपी घर वा
बस्तीभन्दा टाढा पुगेर एकान्तमा रमाउने प्रेमिल जोडीको पहिलो रोजाइमा पर्न थालेको छ। पार्कलाई सुन्दर र व्यवस्थित बनाउन यो ठाउँसम्म पुग्ने बाटोको स्तर उन्नतिसँगै पार्कको सौन्दर्यीकरणमा नगरपालिकाले राम्रो लगानी गरिरहेको छ। प्राकृतिक रूपले एकदमै सुरम्य स्थान हो र यहाँ आएपछि त मलाई सुरुमै लागेको कुरा चाहिँ के भने यसलाई चाहिँ एउटा पर्यटन हबको रूपमा पर्यटकै किसिमले चाहिँ एउटा गन्तव्य बनाउन सक्ने प्रचुर सम्भावना छ। चाहिँ तपाईँले देखिहाल्नुभयो शक्ति खोला अनि मोहरी पार्क, शहीद हिरालाल पार्क, त्यहाँ चाहिँ भ्यू टावर पनि छ। यस्ता चाहिँ प्राकृतिक रूपले पनि सुन्दर शान्त स्थानहरू छन् जुन पर्यटकहरूले चाहिँ रुचाउने स्थानहरू छ। त्यसै गरी यहाँ चाहिँ एउटा मैले देखेको यो एडभेन्चर गेमहरू हुन्छ नि, पर्यटकीय एडभेन्चर गेमहरू, साइक्लिङ भयो, जिप लाइन भयो, यस्तो किसिमको एडभेन्चर गेमहरू पनि गराउन सक्ने यहाँको त्यो प्रकृति र भूगोल छ, त्यसमा पनि हामीले विकास गर्न सक्छौँ। आगामी दिनमा यो साल पनि कार्यक्रम राखेको छ। पर्यटन सम्बन्धी अब छुट्टै नीति चाहिँ हाम्रो बनिसकेको छैन, त्यसलाई पनि बनाउनु पर्ने आवश्यकता छ। शहीद हिरालाल पार्क निजगढ नगरपालिकाको अर्को एउटा रमणीय र आकर्षक ठाउँ हो। बाघ भैरव सामुदायिक वनले संरक्षण गरेको यो ठाउँ अत्यन्तै सुन्दर र मनमोहक छ। पैदल यात्री पार्क प्रवेश गर्ने मूल गेटमा बाघको प्रतिमा छ। बाघको मुखबाट पार्क प्रवेश गर्ने र निस्कने यो ठाउँ हाल सेल्फी पार्क रूपमा पनि विकसित भएको पाइन्छ। माथि पार्कसम्म पुग्न पक्की सिँढीको निर्माण गरिएको यो पार्कमा पुगेर एकैछिन थकाई मार्न विश्रामको पनि उचित प्रबन्ध मिलाइएको छ। धर्मकर्म र पूजापाठ गर्नेहरूका लागि सुन्दर मन्दिरको निर्माण गरिएको यो पार्कसम्म पुग्ने बाटोको स्तर उन्नतिमा नगरपालिकाले राम्रो बजेट खर्चेको छ। यहाँको विकासले गति लिएसँगै यो ठाउँमा होटल व्यवसायीले लगानी गर्न थालेका छन्। निजगढको भ्यू टावर हिरालाल पार्क भन्दा माथि डाँडामा छ यो टावर, जहाँबाट यहाँको बस्ती, खोला नाला, वन जंगल सँगै तराईको समथर फाँटको दृश्य अवलोकन सजिलै गर्न सकिन्छ। शहरको उकुस मुकुस वातावरण भन्दा टाढा एकान्तमा रहेको यो भ्यू टावर माथि चढेर रमाउने र निजगढको सुन्दर दृश्य अवलोकन गर्नेहरूको रोजाइमा परेको ठाउँ हो यो। धेरै टाढा टाढाको कुराहरू पनि यो भ्यू टावरबाट हेर्न सकिन्छ सजिलै हैन। अनि अर्को त यहाँ अब तलतिर धेरै गर्मी भयो भने यहाँ धेरै चिसो हावा आउँछ, फ्रेस हुन्छ मान्छेको मुड, धेरै कुराहरू छ यहाँको पोजिटिभिटीहरू। अब टाढाबाट आउने मान्छेहरू सिधै घुम्न आउनु पर्दाखेरि कि त मोरी जान्छन् कि त यहीँ आउँछ नि। अब भाइरल भन्नु निजगढको भाइरल प्लेस जस्तै हो यो एउटा। भ्यू टावरको संरक्षण तथा व्यवस्थापनमा पनि नगरपालिकाले लगानी गरिरहेको छ। बाघ भैरव सामुदायिक वन समेतको लगानीमा विकासले गति लिएको तल डाँडामा रहेको शहीद हिरालाल पार्क र माथि डाँडामा रहेको भ्यू टावर अनि पार्कको सुन्दर र रमणीय वातावरणलाई हेर्दा यसले हेटौडामा रहेको शहीद स्मारकको झझलको दिन खोजेको हो कि भन्ने भान हुन्छ। यो चाहिँ बाघ भैरव सामुदायिक वनको कार्यक्षेत्रभित्र पर्दछ र यो सामुदायिक वनको चाहिँ प्रवेशद्वार नै बाघको चिन्ह राखिएको छ चित्र, र त्यहाँ चाहिँ विभिन्न मानिसहरू चाहिँ सेल्फी खिच्नका लागि बाघको मुखबाट बाहिर निक्लिरहेको दृश्य, भिडियो, टिकटक लगायतका उहरू खिच्नका लागि धेरै पर्यटकहरू आउने गरेका छन्। र यसले चाहिँ पछिल्लो समय शहीद स्मारक हेटौडाको पार्क जस्तै झलक दिन खोजिरहेको छ। यहाँ शहीद हिरालालको स्मृति पनि रहेको छ। धार्मिक पर्यटकका लागि विविध धर्मसँग सम्बन्धित यहाँ रहेका
मठ मन्दिर मस्जिद र गुम्बाहरूले महत्व राख्दछ भने प्राकृतिक सौन्दर्यका पारखीहरूका लागि चुरेको फेदीमा देखिने यस्ता दृश्यहरूले मनै लोभ्याउँछ। पर्यटनको माध्यमबाट विकासमा फड्को मारेको बागमती प्रदेशको सौराहा र धार्मिक पर्यटकका लागि प्रख्यात मध्य प्रदेशको जनकपुर धामको बीचमा रहेको पर्सा राष्ट्रिय निकुञ्ज निजगढको पर्यटन विकासका लागि एउटा बलियो आधार बन्न सक्छ। मानव निर्मित सर्लाहीको भरत तालले नेपाल र भारतका पर्यटकहरूलाई आफूतिर तानिरहेको बेला प्राकृतिक सिमसारको रूपमा रहेको निजगढको हलखोरिया दहले निजगढको विकासमा हातेमालो गर्न ठूलो अवसर बोकेर पर्खिरहेको छ। आज मैले यो हलखोरिया दहलाई सरस्वती अवलोकन गर्दा यो चाहिँ विशेष रूपले हामीले मध्य प्रदेशको एउटा नयाँ पर्यटकीय गन्तव्यको रूपमा हामीले यसलाई विकास गर्न सक्ने सम्भावना बोकेको रहेछ र एउटा ऐतिहासिक रूपमा र अर्को प्राकृतिक रूपमा पनि यो मध्य प्रदेशभित्र यो किसिमको संरचना देखिँदैन। प्राथमिकतामा परेको राष्ट्रिय गौरवका आयोजनाको केन्द्रबिन्दुमा पर्ने प्राकृतिक रूपले अत्यन्तै सुन्दर नगर निजगढसँग यस्ता थुप्रै पर्यटकीय गन्तव्यहरू छन् जसको संरक्षण र विकासको माध्यमबाट निजगढ नगरपालिकाको समग्र विकासको कल्पना सजिलै गर्न सकिन्छ। हामी कहाँ यहाँ निजगढमा एकदमै चर्चित ऐतिहासिक र रमणीय सबै दृष्टिकोणले एकदमै राम्रो चाहिँ शक्तिश्वर महादेव र शक्तिश्वर झरना जुन डमरपुरमा छ वडा नम्बर 13 मा पर्छ त्यो धेरै नै महत्त्वपूर्ण छ। अर्को हामी कहाँ मोरी पार्क ग्रेसमान पार्क छ मोरी पार्क र त्यहाँनिर झोरुङ्गे पुल छ बकिया नदीको शिर छ एकदम रमणीय छ त्यो एकदम बाटो राम्रो छ। अर्को चाहिँ हामी कहाँ यो बाघ भैरव वन समुदाय छ त्यसमा पनि भ्यू टावरहरू छ र चुरेको फेदीमा छ त्यो चुरेको फेदीमा छ र ओभरअल निजगढमा चाहिँ के छ भन्नलाई भने अहिले फास्ट ट्र्याक निजगढमा एक्सेस भएको कारणले त्यो पनि एउटा डेस्टिनेसन रूपमा अहिले विकास हुँदै गइरहेको छ। निजगढ नगरपालिका निर्माणाधीन तराई मधेस द्रुत मार्ग एवं निजगढ अन्तर्राष्ट्रिय विमानस्थल तथा राष्ट्रिय गौरवका आयोजनाहरूसँग जोडिएको विकासको दृष्टिकोणले उच्च सम्भावनायुक्त नगरपालिका हो। यस नगरपालिकालाई स्मार्ट सिटीको रूपमा विकास गर्ने परिकल्पना गरी सोही अनुरूप स्थानीय सरकारको रूपमा निजगढ नगरपालिकाद्वारा विभिन्न कार्यहरू अघि बढिरहेको छ। हामी जनप्रतिनिधि भएर आइसकेपछि निजगढको जनतालाई दिने सेवामा विभिन्न सेवाहरू छन्, चाहे शिक्षाका सेवाहरू होस्, चाहे स्वास्थ्यको सेवाहरू होस्, चाहे पर्यटकीय सेवा भए, सडकका कुराहरू भए, नदी नियन्त्रणका कुरा भए, कृषि पशुका क्षेत्रका कुराहरू भए, संस्थागत भवनहरू निर्माण गर्ने कुराहरू भए, न्याय सम्पादनका कुराहरू भए, सुशासन दिने कुराहरू भए, यी कुराहरूमा निजगढ नगरपालिका कुनै पनि कुरामा कमी छैन। पर्यटन क्षेत्रको कुराहरू निजगढमा त्यत्रो मतलब चाहिँ बाह्य पर्यटनभित्र पनि ठाउँ नभए तापनि आन्तरिक पर्यटनको लागि हाम्रो चाहिँ मतलब भारतसँग चाहिँ यहाँबाट 46 किलोमिटर दक्षिण भारत जोडिन्छ। पर्यटकीय हिसाबले पिकनिक मनोरञ्जनको लागि आउने र हामी चुरेकै फेदीमा भएको कारणले गर्दा चुरेलाई पनि लिँदै र चाहिँ हाम्रो चाहिँ वनभोज पिकनिक स्थल र चाहिँ मतलब रमणीय स्थलहरूको चाहिँ मतलब निर्माण प्रक्रियाहरूमा पनि हामी चाहिँ मतलब गएको छ जहाँ कि आन्तरिक र बाह्य पर्यटक भारतको सिमाना परेका पर्यटकहरू तान्ने हिसाबले र आन्तरिक पर्यटकहरू तान्ने हिसाबले पनि हाम्रो कार्यक्रमहरू चाहिँ केही धार्मिक पर्यटकीय स्थल प्राकृतिक पर्यटकीय स्थल यस्ताहरू निर्माण गर्ने कामहरूमा पनि अगाडि बढेका छौँ। पछिल्लो समय निजगढ केरा खेतीको पकेट क्षेत्रको रूपमा पनि विकसित हुँदै गएको छ। यो खेतीले यहाँको किसानको जीवनस्तरलाई फेरेको त छ नै, यसले कृषि पर्यटनको माध्यमबाट विकासको अवसरको ढोका समेत खोलेको छ। रोजगारी र विकासको नयाँ आयाम सृजना गर्ने निजगढ केरा खेती गर्ने किसानका लागि एउटा अध्ययन
अवलोकनको केन्द्रको रूपमा विकास भएको पाइन्छ। पछिल्लो समय निजगढ खुवा उत्पादनको हबको रूपमा पनि आफ्नो परिचय स्थापित गर्न सफल भएको देखिन्छ। यहाँका किसानले उत्पादन गर्ने खुवाले नेपालका विभिन्न शहरका मिठाई व्यवसायीलाई निजगढसँग जोडेको छ, तर यसको ब्रान्डिङ भने हुन सकेको छैन। निजगढको खुवालाई ब्रान्डिङ गर्न र यसको बजारीकरण गरी किसानलाई खुवा व्यवसायमा आकर्षित गराउने हो भने यसले नगर क्षेत्रका पशुपालक किसानको जीवन स्तरलाई उकास्न मद्दत गर्छ। पर्यटन विकासको मेरुदण्डको रूपमा स्थापित भइसकेको छ। चुरेको काखमा रहेको निजगढ नगरपालिका पर्यटनको पर्याप्त सम्भावना बोकेको क्षेत्र हो। उत्तरमा चुरेको सुरम्य डाँडा र त्यहाँबाट बग्ने खोलाहरू यसका सुन्दर पक्ष हुन्। त्यसमाथि यहाँको घना वन जंगलको हरियाली र स्वच्छ वातावरण अनि जंगल भित्रको जैविक विविधताले यसको सुन्दरतालाई झनै बढाएको छ। भौगोलिक विविधतासँगै यो ठाउँ सामाजिक, धार्मिक र सांस्कृतिक विविधताको पनि धनी क्षेत्र हो। यहाँको धार्मिक, सामाजिक र सांस्कृतिक वातावरण पनि यहाँ आउने पर्यटकलाई नौलोपनको अनुभूति गराउनको लागि पर्याप्त छ। निजगढले माउन्टेन बाइकिङ, जिप लाइन तथा इको टुरिज्म, होमस्टे लगायतका पर्यटकीय एडभेन्चरहरू प्रवर्धन गरी नेपालकै एक उत्कृष्ट पर्यटकीय गन्तव्य बनाउन सकिने सम्भावना समेत बोकेको छ। यो नगरपालिकामा पर्यटनका थप गतिविधि सञ्चालन गराउन सकियो भने पर्यटन विकासको माध्यमबाट निजगढ नगरपालिकामा रोजगारी र विकासले थप गति लिने देखिन्छ।